जसले 70 वर्षमा सक्दैन, जसले 70 वर्ष तपाईको विश्वासघात गर्यो, यिनी कांग्रेस, यिनी कम्युनिस्ट र यिनी राजावादीहरूले अहिलेसम्म 70 वर्षसम्म यो देश चलाएका थिए कि थिएन? यिनीहरूले के गरे अहिलेसम्म? 70 वर्षमा जसले केही गर्न सक्दैन त्यसले 75 वर्षमा पनि गर्न सक्दैन। यो कुरा विश्वास गर्नुहोस्। र कम्युनिस्टलाई, यिनी कांग्रेसलाई फेरि पनि तपाईँ भोट हाल्न चाहनुहुन्छ भने तपाईँ पनि गद्दार हो। तपाईँ पनि यो देश विकास भएको चाहनुहुन्न। यो देश यस्तै हुने देश हो। सबैभन्दा भ्रष्ट 52 प्रधानमन्त्री कार्यालय बेचेर खाने विष्णु पौडेल अर्थमन्त्री मुक्ति 72 करोड जसले 25 अरबको योजना बनायो। एउटा बाँसको के थियो त्यो मुक्ति उनलाई सञ्चार गर्ने। हामी यिनीहरूलाई 45 वर्ष मुनिको बनाउन आएका हौँ। यी भोगे बुढाहरूले मात्र देश चलाउन खोजिरहे भने यो देश 1000 वर्षमा पनि यस्तै हुन्छ। यदि यो वनको ठाउँमा हामीले रबर खेती गरेको भए, यदि यहाँ रक्त चन्दन गरेको भए, रक्त चन्दन रोपेको भए, आज अरबौंको यहाँबाट हामीले निर्यात गर्थ्यौँ। यहाँबाट लाखौँ मानिसहरूले रोजगारी पाउँथे। यो देशको वनलाई यिनीहरूले कहिले पनि धन बन्न दिएका छैनन्। यो देशको कृषिलाई कहिले पनि धन बन्न दिएका छैनन्। यिनको गोरचक्करमा भरिरहनु भयो भने तपाईँलाई प्यारालाइज गर्छ, तपाईलाई निकम्मा बनाउँछ। हामीलाई निकम्मा बनाउनको लागि र मागी खाने मगन्ते बनाउनको लागि यिनीहरूले सबै ताकतमा मिलाएका छन्। दुनियाँका लम्पट देशका नागरिक बनाएका छन् यिनीहरूले हामीलाई। एक दलाल नेताहरू हो, तिनीहरूलाई चेतो पनि छ। भिख मागेर देश कहिल्यै पनि समुन्न हुँदैन। भिख मागेर धनी भएको एउटा पनि मान्छे मैले अहिलेसम्म भेटेको छैन। भिख मागेर धनी हुँदैन, कर्म गरेर कर्मवीरहरू धनी हुने हो। कर्म गर्छ गोर्खाली छोरोले, गोर्खाली छोरोले कर्म गर्ने हो। गोर्खाली छोरोले गौरव गरेर देशलाई धनी बनाउने हो, जुन हामी गर्न सक्छौँ। हामी तमासा हेर्न आएका होइनौँ, हामी देउसी भैलो खेल्न आएका होइनौँ। हामी यो देशलाई परिवर्तन गर्नको लागि आएका हौँ। हामी करोडौँ छोडेर अरू चप्पल पड्काएर महलमा बसेका छन् जसलाई तपाईँले अहिले भोट दिनुभएको छ। हामी करोडौँ छोडेर यहाँ चप्पल लाउँदै यो पसिना र गर्मीमा हामी पसिना बगाउँदै यो गर्मीमा हिँडिरहेका छौँ। हामी देश बनाउनको लागि नयाँ चेतना विकास गर्नको लागि हिँडिरहेका छौँ। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। Go back India, go back India, go back India, go back India, go back India. कार्यक्रमका सभापति शरण बहादुरज्यू, विश्वभरिबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आम नेपाली नागरिकहरू र हाम्रा सचेत नेपालीका शुभचिन्तकहरू र यहाँ उपस्थित हुनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, हिँड्नुहोस्, हिँडिरहनुहोस्। गल्ती हुन्छ नआत्तिनुहोस्। गल्तीले नै हामीलाई सभ्य बनाएको। बाधा आउँछन् झेल्नुहोस्। ठक्कर लागेर लड्न सक्नुहुन्छ, उठ्नुहोस् र फेरि हिँड्नुहोस्। त्यो शिखर याद गर्नुहोस् जुन तपाईँको डेस्टिनेसन हो, अर्थात् लक्ष्य। पुग्नु छ, पुग्नु नै छ। जिद्दी गर्नुहोस्, गरिरहनुहोस्। एक दिन सफलता निश्चित छ। एक दिन शिखरमा पुगिन्छ। एक दिन हामी जे सोचेका छौँ त्यो प्राप्त गरेर हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। कहिल्यै पनि सानो कुराले ठेस लाग्यो भन्दैमा तपाईँ सङ्घर्षलाई नरोक्नुहोस्। सङ्घर्ष जबसम्म तपाईँ सङ्घर्ष गरिरहनुहुन्छ तपाईँले जित्ने सम्भावना हुन्छ। जुन दिनसम्म तपाईँ हारिरहनुहुन्छ, जुन दिनसम्म तपाईँ लडिरहनुहुन्छ, त्यो दिनसम्म तपाईँ म खेल्दैछु, म सिक्दैछु भन्ने कुरा मनमा राख्नुहोस् र तपाईँ फेरि अगाडि बढिरहनुहोस्। एक दिन तपाईँले जे चाहनु भएको छ त्यो पुरा गरेर मात्र तपाईँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सचेत नेपालीको यो आँगनमा यहाँ सबैलाई स्वागत छ। सचेत नेपाली अब कुनै सानो र कमजोर पार्टी छैन। यो एउटा शक्तिशाली पार्टी भएर, एउटा निर्विकल्प शक्ति भएर यो देशमा आइसकेको छ र म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। के विश्वास दिलाउन चाहन्छु भने हामी तमासा हेर्न आएका होइनौँ, हामी देउसी भैलो खेल्न आएका होइनौँ। हामी यो देशलाई परिवर्तन गर्नको लागि आएका हौँ। हामी करोडौं छोडेर अरू चप्पल पड्काएर महलमा बसेका छन् जसलाई तपाईले अहिले भोट दिनुभएको छ। हामी करोडौं छोडेर यहाँ चप्पल लाउँदै यो पसिना र गर्मीमा हामी पसिना बगाउँदै यो गर्मीमा हिँडिरहेका छौँ। हामी देश बनाउनको लागि नयाँ चेतना विकास गर्नको लागि हिँडिरहेका छौँ। केही मानिसहरूले मलाई सोध्नुहुन्छ सफलता कसरी प्राप्त हुन्छ।
तपाई कसरी यत्रा यी भीमका दलहरूलाई पछाड्न सक्नुहुन्छ? मानिसहरू मलाई सुन्ने गर्छन्। मैले भन्ने गरेको छु सबैभन्दा ठुलो तपाई मैदानमा जानुभयो र एउटा हात्ती छ, हात्तीलाई तपाईले ढुङ्गाले हान्नुभयो भने हात्तीलाई ढुङ्गाले लगाउन त्यही गाह्रो छैन। त्यसको जिउमा जहाँ काट्नुहुन्छ तपाई त्यही ढुङ्गा हान्न सक्नुहुन्छ एउटा हात्तीलाई, तर एउटा मुसोलाई ढुङ्गा हानेर तपाईले त्यसलाई डराउनको लागि निकै गाह्रो पर्छ। जति ठुलो छ त्यसलाई त्यति तगडासँग हान्न सकिन्छ। त्यसकारण म तपाईहरुलाई विश्वास दिलाउँछु यी जति सुकै ठुला भनिएका हुन् यी ठुलाहरू केवल हावा भरिएका बेलुन हुन्। यिनीहरू केही ठुला छैनन्, हामीलाई भ्रम पारिरहेका छन्। यिनीहरूको बेलुनमा एउटा पिनले मात्र छेड्ने हो भने पनि यी ठुला भनिएका दलहरू गिर्नेछन्। म तपाईलाई यो विश्वास दिलाउन चाहन्छु। र एउटा कुरा, एउटा मान्छे, एउटा बच्चा पौडी खेल्न गएछ। बच्चा भन्दा पनि ऊ युवकै रहेछ, ठुलो युवक थियो, पौडी खेल्न गयो। पौडी खेल्न जति पौडी खेल्छ ऊ पानीमा डुबिरहन्छ। पानीमा डुबेको डुबै उनले पौडी खेल्दै जानेन। एउटा सन्यासी, एउटा विद्वान मानिस त्यही खोलामा उभिएका रहेछन्। उनलाई त्यो युवकले बाहिर निस्किएर सोधेछ, म यो खोलामा जति पौडी खेल्दा पनि पौडी खेल्न सकिरहेको छैन, मैले पौडी तैरिन मैले के गर्नुपर्छ? तैरिनको लागि मैले के गर्नुपर्छ मलाई सिकाइदिनुहोस्? विद्वानसँग सोधेछन् र विद्वानले भनेछन्, तैरिन चाहन्छौ तिमी तैरिन चाहन्छौ भने तिमी मरेपछि पानीले आफै तिमीलाई तैराउँछ, तिमीले तैरिन सिक्नै पर्दैन। जब ती विद्वानले त्यो भने अहिलेका दलहरूले यो देशको विकास गर्छु भनेका छन्, मलाई यो देशका केही दलहरूले हामीले परिवर्तन गर्छु भन्छन्। होइन, यिनीहरू नमरिकन यो देश तैरिनेवाला छैन। यिनीहरू भनेको यो देशका अहिलेका तपाईका दलहरू जसले 70 वर्षमा यो देश विकास गर्न सकेनन्, जसले 70 वर्षमा सक्दैन, जसले 70 वर्ष तपाईको विश्वासघात गर्यो, यिनी कांग्रेस, यिनी कम्युनिस्ट र यिनी राजावादीहरूले अहिलेसम्म 70 वर्षसम्म यो देश चलाएका थिए कि थिएनन्? यिनीहरूले के गरे अहिलेसम्म? 70 वर्षमा जसले केही गर्न सक्दैन त्यसले 75 वर्षमा पनि गर्न सक्दैन। यो कुरा विश्वास गर्नुहोस्। र अब 2 वर्षपछि पनि तपाई यिनीहरूलाई, यिनै दललाई, यिनै राजाहरूलाई, यिनै कम्युनिस्टलाई, यिनै कांग्रेसलाई फेरि पनि तपाई भोट हाल्न चाहनुहुन्छ भने तपाई पनि गद्दार हो। तपाई पनि यो देश विकास भएको चाहनुहुन्न। यो देश त्यस्तै हुने देश हो। यो देश हामी हिरामा बसेका छौँ। हिरामा बसेर हामी भिख मागिरहेका छौँ। हिरा तल राखेर, हिरा माथि बसेर, हिराको पिरा ओछ्याएर, हिराको कटौरा बोकेर हामी भिख मागेका छौँ दुनियासँग। सबैभन्दा जो चोर छ त्यसैलाई सबैभन्दा ठुलो पद दिइन्छ। एउटा मुक्ते भन्ने थियो हाम्रो स्कुलमा, म गाउँमा पढ्दाको कुरा गर्दैछु। एक दिन त्यो मुक्ते सबैभन्दा त्यो स्कुलको फटाक्यो, मेरो क्लासमेट हो मुक्ते। एक दिन मुक्तेलाई को स्कुलको मोनिटर बनाएछ। हेडमास्टरलाई मैले गएर सोधे, मुक्ते कसरी मोनिटर हुन्छ? सबैभन्दा बदमास मानिसलाई किन तिमीले मोनिटर बनाइरहेका छौ? उनले भने यसलाई मोनिटर बनाएर भने त देशमा यसले जतिखेर पनि होल्ला गरिरहन्छ, जतिखेर पनि स्कुलमा होल्ला गरिरहन्छ, यसलाई बनाइदिएपछि त सक्यो फेरि भने जस्तो यो देशमा अहिले यस्तै मुक्तेहरूले शासन गरिरहेका छन्। सबैभन्दा भ्रष्ट बालुवाटार प्रधानमन्त्री कार्यालय बेचेर खाने विष्णु पौडेल अर्थमन्त्री मुक्ते। 72 करोड जसले 25 अरबको योजना बनायो, एउटा बाँसकोटा के थियो त्यो मुक्ते, उनलाई सञ्चार गर्ने। अरु सबै अहिले मन्त्रीलाई सबैलाई हेर्नुस्, यी सबै मुक्ते हुन्। यो मुक्तेवादी दर्शनले यो देश चल्नेवाला छैन। अब हामी युवाहरूलाई लिएर जान्छौँ, जोसिलो युवा, इमानदार युवा र त्यो युवाले यो देश चलाउन चाहन्छौँ। यिनीहरूले नियम के बनाएका छन् तपाई हेर्नुस्। जहाँ पनि आयोगमा जानुहोस्, जहाँसुकै विधान पल्टाएर हेर्नुहोस्, यिनीहरूले भनेका छन् 45 वर्ष पुगेको मान्छे मात्र त्यहाँ जाने। हामी यिनीहरूलाई 45 वर्ष मुनिको बनाउन आएका हौँ। यी भोगे बुढाहरूले मात्र देश चलाउन खोजिरहे भने यो देश 1000 वर्षमा पनि यस्तै हुन्छ। यो हाइवे है, पूर्व पश्चिम राजमार्ग हाइवे है। दुईटा घोडा राम्ररी कुदाएर दुईतिरबाट घोडा कुद्दैन, घोडेको बाटो हाइवे बनाएर यिनीहरूले हामीलाई ढाँटिरहेका छन्। यो बाटोहरू तपाईँ हेर्नुहोस्, यो देशको बाटो मात्र ठिक बनाएको भए
यो देशमा खरबौंको तेलबाट जुन हाम्रो नाश भइरहेको छ, रेमिट्यान्स पैसा नाश भइरहेको छ, त्यो सब पैसा जोगिन्छ। तपाईँ यहाँबाट काठमाडौँमा तपाईँ हेर्नुहोस्, बागबजारबाट बानेश्वर कोटेश्वर गरेर भक्तपुर जानलाई तपाईलाई 2 घण्टा लाग्छ। 10 मिनेटको बाटो 2 घण्टा लाग्छ। 2 घण्टामा कति तेल खर्च हुन्छ? यहाँबाट काठमाडौँ जाँदा बाटोहरू हेर्नु, सबै घुमाउरा बाटाहरू, कुनै एउटा हाइवे छैन। यहाँ काठमाडौँ पुग्दाखेरि 4 घण्टामा पुग्नु पर्ने थियो, हामी 13 घण्टा लाग्छौँ। 13 घण्टामा कति तेल गयो? त्यसकारण यो सब यिनीहरूले घुमाइकन हाम्रा सबै यो देशको जति पनि पैसा छ सबै सर्वनाश गरेका छन्। यिनीहरूलाई अब पनि हामीले सर्वनाश गर्न दिइरह्यौँ भने हामी फेरि पनि अब दास बन्नेवाला छौँ। यो देशको विकास किन भएन भने? तपाईँले गरेको उद्योग किन असफल भयो? तपाईँ जे काम गर्नुहुन्छ, तपाईँको खेती किसानी गर्नुहुन्छ, तपाईँ सानो सानो व्यापार गर्नुहुन्छ, तपाईँको व्यापार किन चौपट भयो? किन तपाईँको खेतमा धान फलेन? किन फलेन? तपाईलाई थाहा छ? तपाईलाई थाहा छैन धान किन फलेन? धान फल्छ कि यसरी धान पहिला फल्थ्यो, धान धेरै फल्थ्यो, 1 बिघामा 50-60 मन धान फल्थ्यो, 100 मन धान फल्थ्यो, हामी खुसी हुन्थ्यौँ, यी मल पनि हाल्नु पर्दैन थियो। तर अहिले धान फलेन। धान फल्छ, यिनीहरूले फल्न नदिएका हुन्। तपाईँ मेरै अगाडि हुनुहुन्छ यहाँ ज्ञानु बस्ने, तपाईकै गाउँको मान्छे, इटालीमा वहाँ जानुहोस्, यही उहाँको सोरुम पनि छ, उहाँले 1 बिघामा 107 मन धान फलाउनु भयो। मान्छेभन्दा अग्लो धान हुन्छ अनि त्यो पनि त्यति धेरै फल्छ। उहाँ एउटा पनि युरिया हाल्नुहुन्न, युरिया कुनै पनि मल हाल्नुहुन्न, विदेशी मल, आफै कम्पोस्ट मल बनाएर हाल्नुहुन्छ र धान फलाउनुहुन्छ। नियोजित रूपमा खरबौंको मल बेच्नको लागि यहाँको कम्पोस्ट मल, झारपात खुवाएर बन्ने मललाई हामीलाई बन्न दिएको छैन र युरिया यहाँबाट कम्पोस्ट मल भन्दै बाहिरबाट युरिया ल्याएर हाम्रा एक बारी पनि त्यसले राम्रो फल्दैन। नियोजित रूपमा यो गरिएको छ, मल बेच्नको लागि गरिएको छ। हामी बुझ्दैनौँ, हामी एउटा पछाडि कुदेकै गर्छौँ। आज तपाईँ हेर्नुहोस्, ल मलै बनाउनु पर्यो अरे, त्यो नाथे युरिया मल बनाउनु त्यत्रो प्रभावको कुरा हो? कुनै ठुलो कुरा होइन युरिया मल बनाउन। यहाँ फ्याक्ट्री खोल्न सकिँदैन थियो, करोडौं लाखौं लाख मेट्रिक टन। आज त्यो कृषि मन्त्री जुन देश बनाउँछु भनेर हिँडेको, हिजो हामीलाई लाग्थ्यो कि देश बनाउँछु भन्दै फर्म छरिरहेका थिए, आज कृषि मन्त्री भनेका छन् मल ल्याउन सकिन है मैले यति भनेर भुवाखसी गरेर हिँडेका थिए। ए मूर्ख, तिमी जस्तालाई मन्त्री बनाउनु नै हाम्रो भुल हो, तिमी जस्तालाई देशको सत्ता पनि हाम्रो भुल हो। हामी यो मल यही बनाउँछौँ। यी जुन मलहरू छन्, मलका कारखाना यही खोल्छौँ। अहिले मलका कारखाना खोलेको भए अरबौं पैसा, अरबौं डलर यो देशमा बचत हुन्थ्यो। यो देशको भूमि त यति धेरै झारपात छन्, गाई बस्तु पालेर, गाई भैँसी पालेर त्यसको मल प्रयोग गरेर यो देशको सबै भूमिलाई उर्वर भूमि बनाएर विश्वको सबैभन्दा राम्रो कृषि र अर्ग्यानिक हामी खेती गरेर यो देशबाट हामी विश्वमा यहाँबाट निर्यात गर्न सक्छौँ। यो भूमि अघि हामी आउँदा ज्ञानु बस्नेसँग मैले गाडीमा कुरा गरेँ, उहाँले एउटा कुरा भन्नुभयो, म अत्यन्त प्रभावित पनि भएँ। यो देशको जङ्गल हामीले पहिलेदेखि पढ्यौँ, हरियो वन नेपालको धन भनेर। कति भयो हामीले पढेको? कहाँबाट धन भयो? एउटा रुख बेचेर तपाईले आजसम्म 50 रुपैयाँ कमाउनु भएको छ र यो वन धन भयो तपाईको? बेवकुफ बनाइरहेका छन् यहाँका गद्दार नेताहरू। हरियो वन कहिल्यै नेपालको धन भएको छैन। यिनीहरूले 36 सालमा काङ्ग्रेसतिर यो बहुदल र निर्दलको चुनाव गर्ने बेलामा यिनीहरूले जति रुख बेचे, ती सबै रुख बेचेको त्यो पैसा यी दलाल नेताहरूले, त्यो बेलाका राजा र त्यो सूर्यबहादुर थापाले त्यो बेला पैसा खाए र त्यसैले नारा लेखे हरियो वन नेपालको धन। किनभने उनीहरूको भोलि त ठुलो त्यो बेला त्यसैले लेखेका हुन्। कहिले पनि नेपाली जनतालाई 1 रुपैयाँको फाइदा भएको छैन। यदि यो वनको ठाउँमा हामीले रबर खेती गरेको भए, यदि यहाँ रक्त चन्दन गरेको भए, रक्त चन्दन रोपेको भए, आज खरबौंको यहाँबाट हामीले निर्यात गर्थ्यौँ, यहाँबाट लाखौं मानिसहरूले रोजगारी पाउँथे। यो देशको वनलाई यिनीहरूले कहिल्यै पनि धन बन्न दिएका छैनन्, यो देशको कृषिलाई कहिल्यै पनि धन बन्न दिएका छैनन्। र म तपाईहरुलाई अनुरोध गर्छु, तपाईहरुसँग मेरो बिन्ती छ, तपाईं धान खेत गर्नुहोस् या केही गर्नुहोस्, अलिकति मेहनत गर्नुहोस्। आफ्नो मेहनतले यिनीहरूका चक्करमा नपर्नुहोस्। यिनीहरूको गोल चक्करमा परिरहनु भयो भने तपाईलाई प्यारालाइज गर्छ।
तपाईलाई निकम्मा बनाउँछन्, हामीलाई निकम्मा बनाउनको लागि र मागी खाने मगन्ते बनाउनको लागि यिनीहरूले सबै ताकतमा मिलाएका छन्। एउटा भिखारी बाटामा बसेर भिख माग्दो रहेछ, बाटामा बसेर भिख माग्छ, सधैँ एउटा पीडा ओछ्याउँदो रहेछ, त्यही पीडामा बस्दो रहेछ र सधैँ भिख माग्दो रहेछ। एउटा विद्वान मान्छे त्यही बाटो भएर हिँड्दा रहेछ। एक दिन तिनै विद्वान मानिससँग पनि त्यो मानिसले भिख मागेछ। विद्वान मानिसले त्यसलाई भनेछन् यो पीडामा के छ? भिखारीले भनेछ के थाहा मलाई, मेरा हजुरबाबादेखि मैले यो पीडा भोगिरहेको छु। यो हजुरबाले मेरो बुवालाई दिनुभयो, बुवाले मलाई दिनुभयो र उहाँले मर्ने बेलामा मलाई भन्नुभएको थियो छोरा चाहे भिख माग चाहे जे गर, यो पीडा कहिल्यै पनि नछोड्नु तैँले भनेर मेरा बुवाले मलाई दिएको हो, त्यसैले म यो पीडा छोड्दिनँ। उनले भनेछ भिखारीलाई तिम्रो पीडामा के छ? भरे राति गएर हेर्नु यो पीडाभित्र के छ, एकचोटि हेर भनेर ती विद्वान मान्छे गएछ। अलिकति भिख मागो, दिनभरिमा 50-100 रुपियाँ भयो, कटौरा थाप्यो। 100 रुपियाँ भएपछि भिखारीले के गर्छ? उही पक्राउने हो, लायो मस्तसँग गएर अनि यसको सम्झ्यो, झोलास सम्झ्यो, के भन्यो यो विद्वानले मलाई मूर्ख बनाएको होला भिख नदिनलाई। यो भिखारीले सोच्यो र भिखारीले एकचोटि फेरि रक्सी खाएको झकमा हेर्नु पर्यो, आज चाहिँ यो पीडा के रहेछ, मेरा बाबुले त नफोड्नु भनेका थिए, फोड्छु आज भनेर भिखमा त्यो भिखारीले पीडा खोज्न थाल्यो। माथि छालाले बेरिएको थियो, छालाले बेरेको पीडा खोल्यो, खोलेर भित्र काठको बाकस रहेछ, सानो सानो काठको बाकस खोल्यो, खोलेर हेर्दाखेरि त्यहाँ रहेछ सुन हिरा। पीडा भित्र त सानो बाकसमा सुन र हिरा रहेछ। बाबुले यो बदमास छोरोले खतम पार्छ भनेर लुकाएर उसलाई यो बचत गर्न भनेर दिएका रहेछन्। हामी यो देश सुनको पीडामा बसेर हाम्रा यी दलाल नेताहरूले हामीलाई केही नदिए हामी सुनको पीडामा बसेर हामीलाई भिख माग्ने बनाएका छन्। हामी त्यही भिखारी जस्ता भएका छौँ, सुनको पीडामा बस्छौँ, हिराको पीडामा बस्छौँ, तर कटौरा छापेर विदेशबाट $1 करोड आयो भनेर यहाँका मिडियाहरूले भङ्गेर टाउके अक्षरमा समाचार बनाउँछ। दुनियाँका लम्पट देशका नागरिक बनाएका छन् यिनीहरूले हामीलाई। एक दलाल नेताहरू हो, तिनीहरूलाई चेतवनी छ भिख मागेर देश कहिल्यै पनि समुन्नत हुँदैन। भिख मागेर धनी भएको एउटा पनि मान्छे मैले अहिलेसम्म भेटेको छैन। भिख मागेर धनी हुँदैन, कर्म गरेर कर्मवीरहरू धनी हुने हो। कर्म गर्छ गोर्खाली छोरोले, गोर्खाली छोरोले कर्म गर्ने हो, गोर्खाली छोरोले गौरव गरेर देशलाई धनी बनाउने हो, जुन हामी गर्न सक्छौँ। दुनियाँमा मानिसहरूले गरेका हुन्। यो मानिसको यो माइन्ड, यो पूर्व माइन्ड छ, यो सुपर कम्प्युटर हो। यो माइन्ड जुन माइन्ड तपाईँको टाउको भित्र छ, यो माइन्ड बनाउनलाई अहिले एउटा वैज्ञानिक प्रयोगशालामा यो माइन्ड बनाउनु पर्यो भने $10 लाख लाग्छ। एउटा माइन्ड जतिको फङ्सन भएको कम्प्युटर बनाउनलाई $10 लाख लाग्छ। र यो त्यो त्यतिकै चल्नेवाला छैन। त्यो माइन्ड जतिको कम्प्युटर चलाउनलाई यो झापामा जति बिजुली खपत हुन्छ जम्मै बिजुली त्यसलाई लाग्छ। यस्तो माइन्ड लिएर हामी भिखमङ्गा भएर बस्ने यो शोभा दिन्छ नेपालीलाई दिँदैन। हामी यो देशलाई बिउजाउनको लागि आएका हौ। सचेत नेपालीले तपाईलाई भिख माग्न दिँदैन, तपाईलाई कर्मवीर बनाउनु छ र सचेत नेपाली त्यो आह्वान गर्दै आएको पार्टी हो। हामी यीहरूले केही नगरेपछि आएको, हामीलाई पनि कुनै रहर थिएन। राजनीति गर्ने यो गन्दा खेल भनेर भनिरहन्थे, हामी पनि यो गन्दा खेलमा किन परिरहने भनेर म किताब लेखेर बसेको मान्छे, म आफ्नो पब्लिकेसन चलाएर ध्यान गरेर बस्ने मान्छे, म विपक्षलाई ध्यान गर्छु, दैनिक ध्यान गरेर बस्छु। म ध्यान गर्ने मान्छेलाई यो राजनीतिमा किन आउनु पर्छ यो गन्दा खेलमा? किनभने यिनीहरूले गन्दा बनाएको रहेछ। यो फोहोर सफा गर्न आएका हो सचेत नेपाली र पुण्य प्रसाई यो आह्वान गर्दै आएको हो। म तपाईहरुसँग अनुरोध गर्छु, यो फोहोर सफा गर्ने हो। यो फोहोरको डरले हामी भाग्ने होइन, हामी नमरुन्जेलसम्म यो फोहोर सफा गर्न सक्छौं। कम से कम हामीले हाम्रो पालामा फोहोर सफा गर्यौं भने, यी गन्दा राजनीतिज्ञहरूलाई यहाँबाट निकाल्न सक्यौं भने, यो राजनीतिबाट यिनीहरूलाई पाखा लगाएर यो देशका होनहार युवाहरूलाई, ओजस्वी युवाहरूलाई हामीले राजनीतिमा पुर्याउन सक्यौं भने मलाई विश्वास छ 7 वर्षमा 70 वर्षमा यिनीहरूले गरेको काम हामी 7 वर्षमा गर्न सक्छौं। यो मैले बारम्बार भनिरहेको छु, बिना आधार भनेको छैन। तपाईलाई लाग्ला बिना आधार बोल्दैछ, होइन। यो देशमा यो तराईमा यो हुलाकी राजमार्ग किन बनेन?
हामीलाई लाग्छ हामी के सोच्ने गर्छौँ लाग्छ भारतले त एकदम राम्रो गरिरहेको छ यो देशको उन्नति गर्नमा सहयोग गरिरहेको छ कहिल्यै पनि होइन यदि भारत यो देशको उन्नति चाहन्थ्यो भने तराईमा यो दुःख हुँदैन थियो यो हुलाकी राजमार्ग पसार हुँदैन त्यस्तो बस्दैन थियो उसले टेक्का लिएको त्यो बनाएर देखाउँथ्यो कहिल्यै पनि इन्डिया तराई विकास भएको हेर्नै चाहँदैन तर यो बुझ्दैनौँ हामी तराईका मानिसहरू हामी नेपालीहरू यो बुझ्दैनौँ तपाईँको विकास चाइनाले आएर गर्छ तपाईको विकास इन्डियाले गर्छ तपाईले यो घरको तपाईँको घर छेउमा तपाईँको छिमेकी हुनुहुन्छ कहिले तपाईँले घर छेउको छिमेकीलाई उन्नति गर्नमा सहयोग गर्नु भएको छ तपाईको घरको छिमेकीलाई उसको खेतबारी जोडिदिनु भएको छ कहिले फ्रीमा गएर उसको खेतबारी खनिदिनु भएको छ कहिले तपाईले उसको घरमा डेन्टिङ पेन्टिङ गरिदिनु भएको छ तपाईले उसको घरमा लगेर इटा बोकेर घर बनाइदिनु भएको छ कहिले बनाउनु भएको छ कहिले बनाउँदैन कसैले पनि बनाउँदैन आफ्नो घर आफैले बनाउनु पर्छ साथी हो म यो देशका युवाहरूलाई भन्छु आफ्नो घर आफैले बनाउने हो आफ्नो देश आफैले बनाउने हो आफूलाई विश्वास गर्नु कोही साथीहरू मलाई भन्ने गर्नुहुन्छ मैले त जिन्दगीमा घर बनाउन पनि सक्छु कोही मानिसहरू भन्नुहुन्छ म के गर्ने होला अहिले मैले केही गर्न सकिनँ एउटा कोटेरोले त्यति राम्रो घर सिलाइकन बनाउन सक्छ एउटा कोटेरोले घर बनाउन सक्छ जसको माइन छैन मूर्ख भन्ने गर्छौ हामी तपाईँ माइन भएका मानिसले एउटा घर बनाउन सक्दैनौँ आफ्नो देश बनाउन सक्दैनौँ सक्छौँ विश्वास गर्नुहोस् आफूलाई यो विश्वासमा अडेनुहोस् म तपाईँहरूलाई विश्वास दिलाउँछु हामी यो देश हामीले सोचेको जस्तो देश बनाएर चाँडोभन्दा चाँडो देखाउन सक्छौँ धन्यवाद जुन चिज भनेर उज्यालो ल्याउने प्रयास गरिरहेका छौँ तपाईँको आशा जगाउने प्रयास गरिरहेका छौँ र खादा लगाइदिनको लागि म घटनास्थललाई अनुरोध गर्छु र संयोजक हामीले विभिन्न समितिहरू बनाइरहेका छौँ हाम्रो चाँडै नै हामी देशभरि 77 जिल्लामा 3 महिनाभित्रमा समिति बनाइसक्ने समितिहरू गठन गरिसक्ने हाम्रो योजना छ त्यही योजना अनुसार हामी द्रुत गतिमा यो दशैं पनि नभनिकन यो कोरोनासँग पनि नडराइकन हामी हिँडिरहेका छौँ हामी केहीसँग पनि डराउँदैनौँ भन्ने कुराको यो प्रमाण पनि हो आजको झापा जिल्लाको संयोजक धनबहादुर कुँवर उहाँलाई आजदेखि झापा जिल्लाको संयोजकको रूपमा काम गरेर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्छु र उहाँलाई शुभकामना पनि छ धन्यवाद छ हाम्रो पटेल सरलाई त्यस्तै अब हाम्रो र अब झापा जिल्लाको उपाध्यक्ष तथा प्रवक्ताको रूपमा हामीले सनम पाठकलाई हामीले मनोनित गरेका छौँ र उहाँ जुझारु पनि हुनुहुन्छ र उहाँले झापा जिल्लामा समिति बनाउनको लागि धेरै नै प्रयास गर्नुहुनेछ र हाम्रा यी पुराना दल र पुराना पार्टीहरूबाट मुक्त गराउनुहुन्छ झापालाई भन्ने मलाई विश्वास पनि छ बधाई छ यहाँलाई शुभकामना छ त्यस्तै अब सदस्यमा नितेश श्रेष्ठजी हुनुहुन्छ नितेश श्रेष्ठज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु यहाँलाई बधाई छ शुभकामना छ अब एउटा टिम मिलाएर राम्रो छ यही बस्नु छ त्यता अगाडि बस्नु सन्तोष श्रेष्ठ ज्यू उहाँ बाहिर गइसक्नु भएको जस्तो छ जित तामाङ ठिक छ हजुर ठिक छ र अरू सदस्यहरू हामी बिस्तारै जङ्गबहादुर सर ध्रुव सापकोटा दिता मोड मुख्य मान्छे कहाँ ध्रुव सापकोटा गइसक्नुभयो
अस्मिता पाठक ठिक छ अस्मिता पाठकलाई टिका र खादा लगाएर उहाँ पनि जिल्ला सदस्य हुनुहुन्छ। अस्मिताजीलाई धेरै स्वागत छ, शुभकामना छ। ल धन्यवाद छ झापाको टिमलाई र यो कार्य समितिले आगामी दिनमा यो जिल्ला समिति एकदमै फैलाएर लिएर जानेछ। यसलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै 1 नम्बर प्रदेश र केन्द्रको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु र केही कुरा हाम्रो पुण्य सरलाई राख्दै म अनुरोध गर्छु। ल अब आज यस कार्यक्रम अब हाम्रो एउटा सानो फोटो सेसन हुनेछ। यो पहिलो उहाँले कार्यक्रम सघाउनु कार्यक्रम यो समापन भएको घोषणा हाम्रो सभापति शरण पाठकजीले गर्दै र अन्तिममा हाम्रो फोटो सेसन हुनेछ। धन्यवाद। आजको यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु।